जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 418औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सारसंक्षेपबाट। माननीय गृहमन्त्री रामबहादुर थापा बादलले हालै दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मको विधिवत रूपमा स्थापना गर्नुहुँदै भवन शिलान्यास गर्नुभएको छ। मिति 2077 साल वैशाख 31 गते स्थापना गरिएको बोर्डर आउटपोस्ट छाङ्ग्रुलाई सशस्त्र प्रहरी बल नेपाल गुल्मको रूपमा स्थापना गर्ने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भए अनुसार भवन शिलान्यास गर्नुहुँदै माननीय गृहमन्त्री थापाले सीमा सुरक्षालाई अझै प्रभावकारी बनाउन सुरक्षाकर्मीहरूका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणमा नेपाल सरकारले प्राथमिकता दिएको हुँदा सीमा क्षेत्रमा अझै सशक्त रूपमा सशस्त्र प्रहरी बल नेपालको परिचालनसँगै सीमा क्षेत्रका नागरिकहरूले सुरक्षाको पूर्ण प्रत्याभूत गर्न पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। दार्चुला जिल्लाका माननीय सांसद गणेश सिंह ठगुन्ना र गृह सचिव महेश्वर न्यौपानेले सम्बोधन मन्तव्य राख्नुभएको उक्त भवन शिलान्यास कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, अन्य सुरक्षा निकायका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा माननीय गृहमन्त्री थापाले ब्यास गाउँपालिकाको कौवा, टिङ्कर लगायतका क्षेत्रहरूको निरीक्षण भ्रमण समेत गर्नुभएको थियो। गुल्म स्थापना पश्चात सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले राष्ट्रसेवकहरूलाई गर्नुभएको निर्देशन सम्बोधनका क्रममा नेपाल सरकारबाट प्राप्त जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न सदैव उच्च मनोबलका साथ परिचालन हुन निर्देशन दिनुहुँदै ब्यासमा परिचालित सशस्त्र प्रहरी 12 मास उक्त स्थानमा रहन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन लागिएकोले सो क्षेत्रमा शान्ति, सुरक्षा, सहयोग र उद्धारका लागि अब सशस्त्र प्रहरी बल नेपाल सधैँभरि तयार रहिरहने बताउनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सीमा क्षेत्रमा रहेका सशस्त्र प्रहरी बल नेपालका इकाइहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। प्रदेश नम्बर 2 स्थित बारा, पर्सा, सर्लाही, रौतहट, धनुषा, महोत्तरी, सिराहा र सप्तरी जिल्लामा रहेका गण, गुल्म, बोर्डर आउटपोस्ट तथा सुरक्षा बेसहरूको स्थलगत निरीक्षण भ्रमण गर्नुहुँदै महानिरीक्षक खनालले सीमा क्षेत्रमा शान्ति सुरक्षा सँगसँगै कोभिड-19 रोकथाम तथा नियन्त्रण र विपद उद्धारका लागि अहोरात्र परिचालित भइरहेका राष्ट्रसेवकहरूलाई प्रत्यक्ष रूपमा भेट गर्नुभई उच्च मनोबलका साथ अझै सक्रिय रूपमा परिचालित हुन हौसला प्रदान गर्नुभयो। सो अवसरमा महानिरीक्षक खनालले सीमा क्षेत्रमा तैनाथ राष्ट्रसेवकहरूलाई मास्क, पिपिई सेट, थर्मोमिटर लगायत स्वास्थ्य तथा सरसफाइका सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो भने सर्लाही स्थित नम्बर 10 गणमा नवनिर्मित महिला ब्यारेक भवन, धनुषा स्थित नम्बर 8 गणमा नवनिर्मित गणपति निवास तथा सिंह ब्यारेक भवन, रौतहट स्थित नम्बर 11 गण, बारा स्थित नम्बर 12 गण र सप्तरी स्थित नम्बर 6 गणमा नवनिर्मित गणपति निवासहरूको समेत समुद्घाटन गर्नुभएको थियो। सोही क्रममा नेपाल एपीएफ अस्पतालका स्वास्थ्य कर्मीहरूले सीमा क्षेत्रमा कार्यरत राष्ट्रसेवकहरूलाई कोरोना महामारी रोकथाम तथा न्यूनीकरण लगायत स्वास्थ्य सुरक्षा सम्बन्धी अन्य विषयहरूमा सचेतनामूलक प्रशिक्षण प्रदान गरेका थिए। सीमा क्षेत्रको सुरक्षा व्यवस्थापन र अवैध गतिविधि नियन्त्रण तथा जनशक्ति परिचालनका लागि चितवन जिल्लाको माडी नगरपालिका 1 गार्दी र सोही नगरपालिका वडा नम्बर 9 राईडाँडामा बोर्डर आउटपोस्टहरूको स्थापना, महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 4 मा सशस्त्र प्रहरी बल नेपाल नम्बर 39 रिजर्भ गण स्थापना, कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका 8 पचुई र दार्चुला जिल्लाको महाकाली नगरपालिका 9 दत्तु तथा रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका 5 इम्लिहवा र सिद्धार्थनगर नगरपालिका 1 डन्डामा बोर्डर आउटपोस्टहरूको हालै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः मनदीप श्रेष्ठ, कृष्णभक्त ब्रह्मचार्य, हरिशङ्कर बुढाथोकी र किशोर प्रधानको उपस्थितिमा छुट्टा छुट्टै कार्यक्रमका बीच स्थापना भएको कुरा सम्बन्धित बाहिनीहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी
विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी र बढीमालिका जवान तालिम शिक्षालय कैलालीमा सञ्चालित विभिन्न पेशागत उन्नत तालिमहरूको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः कुलबहादुर नेमुवाङ, कालिदास धौबजी, प्रेमराज पोखरेल, इन्द्रराज कार्की, विदुर खड्का, सशस्त्र प्रहरी नायब उपरीक्षकहरू प्रदीप सिंह कार्की र रूपकुमार छेत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित शिक्षालयहरूले जनाएका छन्। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण तथा मातहत बोर्डर आउटपोस्टहरूबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले जिल्लाका विभिन्न सीमा इलाकाहरूबाट अवैध रूपमा सीमा पार गरी नेपाल प्रवेश गर्दै गरेका 36 जना भारतीय नागरिकहरूलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणबाट तत्काल परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पोखरा महानगरपालिका 18 खपौदी नजिकै फेवातालमा प्याराग्लाइडिङ अनियन्त्रित भई खस्दा सोही महानगरपालिका 19 बस्ने अमन थापालाई सकुशल उद्धार गरी आफन्तलाई बुझाएको कुरा गणले जनाएको छ। आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ विपद सम्बन्धी गतिविधिहरू। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण मातहत सुरक्षा बेस करौताबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले हालै लुम्बिनी सांस्कृतिक नगरपालिका 2 स्थित दानव नदीको बाढीमा गई 2 छोरा र 1 छोरीसहित आत्महत्याको प्रयास गर्दै बाढीमा डुबेको अवस्थामा वर्ष 33 की गङ्गोत्री मल्फाहा र उनका छोराछोरीहरूलाई सकुशल जीवितै उद्धार गरेको छ। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 7 कपिलधाम नजिकै बनगाई सडक खण्डमा जिनुवाबाट विद्युत मर्मत गरी फर्किँदै गरेको नेपाल विद्युत प्राधिकरणका कर्मचारी सवार गाडी कोइली खोला तर्ने क्रममा खोलामा आएको बाढीले बगाउँदा बेपत्ता भएका 3 जनाको खोजी तथा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गणबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा खटिएको उद्धारक टोलीले निरन्तरको खोजी पश्चात विभिन्न स्थानबाट निजहरूको शव उद्धार गरी पोस्टमार्टमका लागि पठाएको कुरा गणले जनाएको छ। हालै आएको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँहरूमा भएका बाढी, पहिरो तथा डुबानका घटनाहरूमा सशस्त्र प्रहरी बल नेपालका देशभरका इकाइहरूबाट उद्धारक राष्ट्रसेवकहरू परिचालित भई अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै प्रभावकारी उद्धार कार्य गरेका छन्। गुल्मी जिल्लाको इस्मा गाउँपालिका 2 रातचौरमा गएको पहिरो, स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 14 तमादीमा गएको पहिरो, पाल्पा जिल्लाको रम्बा गाउँपालिका 2 बेलौजामा गएको पहिरो तथा रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका 10 स्थित रोहिणी नदी, तिनौ खोला तथा दानव खोलामा आएको बाढीका कारण डुबानमा परेका नागरिकहरूको उद्धारका लागि खटिएको सशस्त्र प्रहरी बल नेपालको टोलीले विभिन्न स्थानहरूबाट 8 जनालाई जीवितै उद्धार गरेको छ भने बाढी तथा पहिरोमा पुरी मृत्यु भएका 16 जनाको शव उद्धार गरेको छ। यसैगरी अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिका 12 कोठिया मैदानमा गाउँमाथिको जमिन भासिँदा क्षतिग्रस्त भएका घरहरूबाट र पश्चिम नवलपरासी जिल्लाको सरावल गाउँपालिका 4 बोडन्तवापुरमा डुबानबाट पीडित भएका नागरिकहरूलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्नुका साथै विस्थापित नागरिकहरूलाई बस्नको लागि अस्थायी टेन्ट निर्माण गरी हस्तान्तरण गरेको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। आदरणीय दर्शकवृन्द, अब प्रस्तुत छ बरामद सम्बन्धी गतिविधिहरू। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रतनपुरी लालबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले निजगढ नगरपालिका 10 फास्ट ट्र्याकको जङ्गलबाट बेबारिसे अवस्थामा 2 नाल भरुवा बन्दुक बरामद गरी आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय बारामा बुझाएको कुरा सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण 12बाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले पचरौता नगरपालिका 4 इनरुवाबाट अवैध लागु औषध अफिम 2 केजी र 25 ग्राम गाँजासहित 1 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको छ भने सोही गणबाट परिचालित टोलीले
करैयामाई गाउँपालिका 2बाट करिब 5 किलो 200 ग्राम अवैध लागु औषध गाँजा र 56,000 नगदसहित 2 जनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको छ। यसैगरी सोहीगढ मातहत बोर्डर आउटपोस्ट बरैनियाबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले विश्रामपुर गाउँपालिका 3 मुसरवाबाट 2800 पिस अवैध लागु औषधका इन्जेक्सनहरू, फेनारगन, डाइजापाम र नोर्फिन बरामद गरी आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा सोहगढले जनाएको छ। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गणबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको टोलीले बोटवल उपमहानगरपालिका 11 बेलबासमा भारतबाट भन्सार छली बोलेरो पिकअपमा लुकाई छिपाई अवैध रूपमा नेपाल भित्राइएका करिब 9,74,000 बराबरको विभिन्न परिमाणका लत्ता कपडा, कुर्ता सुरुवाल सेटहरू सहित उक्त सवारी साधन र एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि भैरहवा भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ विपद व्यवस्थापन तथा उद्धार कार्यमा सशस्त्र प्रहरी बल नेपालको भूमिका सम्बन्धी वृत्तचित्र। स्वीकार गर्नुहोस्। विश्वको मानचित्रलाई पल्टाएर हेर्दा सानो तर स्वर्गानुभूति प्राप्त गर्ने एकमात्र देश हो नेपाल। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत मनमोहक हिम श्रृङ्खलाहरू, हरियो वनजङ्गलले ढाकेको सुन्दर पहाडहरू, सुन फल्ने तराईका फाँटहरू, अलौकिक कला संस्कृति एवं शान्तिका दूत गौतम बुद्धको जन्मस्थल यस पुण्यभूमिलाई जन्मथलो एवं कर्मथलोको रूपमा पाउँदा हामी नेपाली साँच्चै नै गौरवान्वित एवं भाग्यमानी महसुस गरिरहेका छौँ। तथापि यस मनमोहक एवं हृदयस्पर्शी भूमिमा हर्षोल्लासका साथ आफ्नो दैनिकी सम्पादन गर्दै आइरहेका हामी बेला बेलामा प्राकृतिक एवं मानवीय विपत्तिको शिकार भइरहेको सबैमाझ छर्लङ्गै छ। यसको अलावा भूकम्पीय दृष्टिकोणले पनि अति नै संवेदनशील रहेको हाम्रो देश बेला बेला आइपर्ने यस्ता विपत्तिहरूबाट पनि नराम्रोसँग उत्पीडित हुने गरेको पाइन्छ। दर्शकवृन्द, आज हामी यिनै विपदका क्षणमा अग्रपङ्क्तिमा रही जनताको धनजनको क्षति न्यूनीकरणका लागि जुनसुकै समयमा जुनसुकै ठाउँमा आफ्नो कुशल एवं योग्य उपस्थिति देखाई सेवा, सुरक्षा, सहयोग र उद्धारमा कटिबद्ध सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापनमा देखाएको निपुणता, कौशलता एवं जिम्मेवारीपूर्ण भूमिकालाई उजागर गर्न गइरहेका छौँ। नेपाल सरकारले सशस्त्र प्रहरी बल नेपालको सञ्चालनका लागि सुम्पिएका विभिन्न कार्यहरूमध्ये सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 2 दफा 6 उपदफा 1 न बमोजिम नेपालको कुनै भागमा भएको वा हुन सक्ने दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन निर्देश गरेको कार्यलाई त्रुटिरहित ढङ्गले सम्पादन गर्दै स्थापना कालदेखि नै देश र जनताप्रति सदैव समर्पित रहँदै आएको सशस्त्र प्रहरी बल नेपाल आफ्नो स्थापनाको छोटो कालखण्डमै एक उत्कृष्ट एवं जनसेवी सङ्गठनका रूपमा परिचय स्थापित गर्न सफल भइसकेको छ। देशमा मनसुनको सुरुवातसँगै पर्वतीय खण्डमा भएको अविरल वर्षाको प्रभावस्वरूप तराई खण्डमा बाढी अनि डुबानका घटनाहरू निरन्तर हुँदै आइरहेका छन्। पहाडी भेगबाट अविरल वर्षासँगै गएको पहिरो तथा तराई भेगमा उर्लिएको बाढी बस्ती बस्तीमा पसेका कारण आपद विपदमा परेका नागरिकहरूलाई तत्काल सेवा, सुरक्षा, सहयोग र उद्धारका हातहरू अगाडि बढाउँदै यथाशीघ्र परिचालन भई प्रभावकारी उद्धार कार्य गर्ने गरेको छ सशस्त्र प्रहरी बल नेपालले। खोलानाला, बाढी पहिरो तथा ताल तलैया, कुवा, पोखरी, इनारमा हुने डुबान एवं सवारी दुर्घटना नै किन नहोस्, उद्धारको लागि हर पल हर घडी सक्रिय रहने सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापनमा निपुणता हासिल गर्न चितवनको कुरिन्टारमा विक्रम सम्वत 2068 सालमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको स्थापना गरी आफ्नो राष्ट्र सेवकहरूलाई निरन्तर तालिम प्रदान गर्दै योग्य जनशक्ति निर्माण गरिरहेको छ। देशको जुनसुकै भागमा आइपर्ने विपदका घटनाहरूमा खोजी, उद्धार तथा प्रभावकारी व्यवस्थापनका लागि
दक्ष जनशक्ति उत्पादन गर्न स्थापित यस तालिम शिक्षालयले विपद व्यवस्थापन तालिम मार्फत हालसम्म 1733 जनालाई उद्धार सम्बन्धी ज्ञान र सिप प्रदान गरी कुशल, दक्ष, योग्य तथा निपुण बनाइसकेको छ। सशस्त्र प्रहरी बल नेपाल आफूसँग भएका सीमित स्रोत साधनहरूको उच्चतम उपयोग गरी राज्यले दिएको जिम्मेवारी निर्वाहका लागि देशका 77 वटै जिल्लाहरूमा तैनात भई जुनसुकै विपदका घटनाहरूमा तत्काल खटी प्रभावकारी रूपमा उद्धार कार्य निरन्तर गर्दै आइरहेको छ। विपदको समयमा सबै पक्षको सहकार्य र समन्वय अति आवश्यक हुने कुरालाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले गृह मन्त्रालय लगायत अन्य सुरक्षा निकायहरू तथा सम्बन्धित पक्षहरूसँग प्रभावकारी समन्वयका लागि प्रधान कार्यालयमा विपद व्यवस्थापन महाशाखाको स्थापना गरी कार्य गरिरहेको छ भने प्रत्येक प्रदेशमा रहेका बाहिनी मुख्यालयहरूमा क्षेत्रीय विपद व्यवस्थापन टिम र फिल्ड स्तरमा प्रभावकारी परिचालनका लागि देशभरका प्रत्येक गण तथा गुल्महरूमा एक प्लाटुन नफरी विपद व्यवस्थापनका आवश्यक उपकरणहरूसहित तत्काल परिचालन हुन सक्ने गरी 24 घण्टा स्ट्यान्ड बाई रहने गरेका छन्। विगतका वर्षहरूमा सशस्त्र प्रहरी बल नेपालले देशभरका विभिन्न स्थानहरूमा भएका आगलागी, बाढी, पहिरो, सडक दुर्घटना, हवाई दुर्घटना, भूकम्प, शीतलहर, हिमपात तथा हिमपहिरो, हावाहुरी, चट्याङ र नदी, ताल, इनार तथा पोखरीमा डुबानका घटनाहरूमा यथाशीघ्र परिचालन भई करिब 64,300 जनालाई घाइते अवस्थामा जीवितै उद्धार गरेको थियो भने करिब 18,500 जनाको मृत शव उद्धार गरेको थियो। सम्भावित जोखिम क्षेत्रको नियमित अनुगमन र गस्ती गरी तदनुसारको सतर्कता अपनाउँदै सशस्त्र प्रहरी बल नेपालले अन्य निकायहरूसँग समन्वय गर्दै यस वर्ष देशका विभिन्न स्थानहरूमा भएका सवारी दुर्घटनामा परि घाइते 472 जनालाई जीवितै उद्धार गर्यो भने 129 जनाको मृत शव उद्धार गर्यो। विपद व्यवस्थापन तालिम प्राप्त दक्ष जनशक्तिहरूका साथ देशभर परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले यस वर्ष भएका बाढी पहिरोका घटनाहरूबाट 114 जनालाई जीवितै उद्धार गर्न सफल भयो भने 226 जनाको मृत शव उद्धार गरेका छन्। त्यति मात्र नभई सशस्त्र प्रहरी बल नेपालले यस वर्ष देशभरका विभिन्न नदी, ताल तथा इनारहरूमा डुबेका 32 जनालाई जीवितै उद्धार गर्यो भने 77 जनाको शव उद्धार गर्यो। यसैगरी यस वर्ष भएका अन्य विपदका घटनाहरू आगलागी, हावाहुरी, चट्याङ, हिमपात तथा हिमपहिरो आदिमा परि घाइते भएका 20 जनालाई जीवितै उद्धार गर्यो भने 13 जनाको मृत शव उद्धार गर्न सफल भयो। प्रकोप पश्चात गरिने उद्धारलाई व्यवस्थित गर्न प्रकोप पूर्व नै तयारी गर्नुपर्छ भन्ने मान्यताका साथ विपद पूर्व नै जोखिमको पूर्वानुमान गरी सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई विपद उद्धार सम्बन्धी विभिन्न अभ्यासहरू समेत समय समयमा निरन्तर गराउँदै आइरहेको कारण यस्ता विपदहरूको समयमा सशस्त्र प्रहरी बल नेपालले सफलतापूर्वक उद्धार कार्य गरी उच्च स्तरको कार्यकौशलताको प्रदर्शन गर्दै सयौं नेपालीहरूको जीवज्यान तथा धनमाल बचाउन सफल रहँदै आएको छ। विपद व्यवस्थापनको क्षेत्रमा अग्रणी भूमिकामा रहेको सशस्त्र प्रहरी बल नेपालको चुस्तता तथा कामप्रतिको समर्पणता एवं उत्कृष्टताको विषयमा सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याल यसरी प्रश्न पार्नुहुन्छ। स्थापना कालदेखि नै सशस्त्र प्रहरी बल विपद उद्धारको क्रममा सधैँ लागि नै परेको छ। अब स्थापना कालमा जुन म्यान्डेट सशस्त्र प्रहरी बललाई प्राप्त भयो विपद उद्धार गर्ने भन्ने सम्बन्धमा त्यसको लागि कसरी दक्ष जनशक्ति उत्पादन गर्ने, तालिमयुक्त जनशक्ति उत्पादन गर्ने भनेर विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र पर्वतीय तालिम शिक्षालय मनाङमा हामीले स्थापना गरिसकेका छौँ र त्यसबाट विभिन्न प्रकारका तालिमहरू, फायर फाइटिङ सम्बन्धी तालिमहरू, विपद व्यवस्थापन सम्बन्धी तालिमहरू, CSSR तालिमहरू, MFR तालिमहरू, अझ महत्त्वपूर्ण कुरा चाहिँ हामीले गोताखोर तालिम विदेशमा र स्वदेशमा पनि गरेर गोताखोरहरू हामीले उत्पादन गरेर विभिन्न स्थानमा विपद भएको समयमा परिचालन गरिँदै आएको छ। यो तालिम गरिसकेपछि
सशस्त्र प्रहरी बलको जुनसुकै कर्मचारीहरूमा पनि एउटा मोरल उनीहरूमा यो गर्नुपर्छ भन्ने भावना चाहिँ बढेको एउटा हामीले पाएका छौँ। यसरी तालिमहरू हाम्रो जनशक्तिलाई हामीले दिइराखेका छौँ र यो 2000 भन्दा बढी जनशक्तिलाई हामीले प्रशिक्षक योग्य तालिम प्रदान गरिसकेका छौँ र यो तालिम प्राप्त विज्ञ जनशक्ति गएर सम्पूर्ण इकाइहरूमा अनुशिक्षण तालिमको नाममा र अन्य तालिमको नाममा अभ्यासको नाममा प्रत्येक प्रदेशमा अभ्यासहरू पनि सञ्चालन गरेर हाम्रा सम्पूर्ण सशस्त्र कर्मचारीहरूलाई विपदसँग सँगसँगै जाने, विपदमा उद्धार कार्यमा सँगसँगै खटिन सक्ने बनाउनलाई हामी सङ्गठनले सक्दो प्रयास गरिरहेका छौँ र त्यसको नतिजा पनि राम्रै देखिएको छ। वार्षिक उत्सवको अवसरमा सशस्त्र प्रहरी जवान र बिल्लादार मध्येबाट मात्रै फिल्डमा उत्कृष्ट अपरेसनल कार्य गर्ने सशस्त्र प्रहरी बिल्लादार जवानलाई वर्ष जवान घोषणा गर्ने जुन परम्परा, गौरवमय परम्परा सशस्त्र प्रहरी बलको छ, त्यसमा अहिलेसम्म जानुभएका सम्पूर्ण सशस्त्र प्रहरी वर्ष जवानहरू अधिकांश यही विपद व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने अन्तर्गतबाट पर्नुभएको छ। यसमा पनि अझ बढी चाहिँ गोताखोर जसले आफ्नो जीवनको बाजी राखेर जीवनको माया नगरेर सेवा गरिरहनु भएको छ, उहाँहरू चाहिँ यो वर्ष जवानमा पर्नुभएको छ। विपद व्यवस्थापनलाई सशस्त्र प्रहरी बलले सङ्गठन स्तरबाट नै कसरी अझ फाइन रूपमा, अझ प्रभावकारी रूपमा जनताको घर दैलोसम्म पुगेर सेवा र सहयोग गर्न पाइन्छ भन्ने कुरामा, उद्धार गर्न कसरी गर्न सकिन्छ, कसरी क्षति कम गर्न सकिन्छ, कमभन्दा कम गर्न सकिन्छ भन्ने कुरामा पूर्व तयारीको अवस्थादेखि लिएर विपद भइरहेको अवस्थादेखि लिएर विपद पश्चातको अवस्थामा पनि कसरी गर्न सकिन्छ भने कार्ययोजना बनाएर प्रत्येक प्रदेशमा सशस्त्र प्रहरी बलका इकाइहरूमा विपद व्यवस्थापनको एउटा टिम आवश्यकता अनुसार स्ट्यान्ड बाईको रूपमा हर बखत परिचालन हुन सक्ने गरी एम्बुलेन्स सहित स्ट्यान्ड बाई अवस्थामा रहेको छ। यो हाम्रो टिमहरूलाई यहाँहरू कसैले पनि अप्ठ्यारो परेको बेलामा, विपद परेको बेलामा, दुःख परेको बेलामा 1114मा फोन गरेर, टोल फ्री नम्बर हो, पैसा लाग्दैन, फोन गरेर चाहिँ खबर गर्नुभयो भने हामी खबर पाएको 5 मिनट नपुग्दै त्यहाँबाट परिचालन मुभ भएर तपाईँहरूको घर दैलोसम्म, तपाईँहरूको ठाउँसम्म आइपुग्न सक्ने अवस्थामा अहिले सशस्त्र प्रहरी बल पुगेको छ। विपदको समयमा गर्नुपर्ने उद्धार कार्यको तयारी तथा अभ्यास सँगसँगै विपद पूर्व सचेतनामूलक प्रशिक्षण प्रदान गर्दै जुनसुकै विपद प्रकोपका घटनाहरूमा प्रभावकारी रूपमा परिचालन भई तीव्र उद्धार कार्य गर्दै आइरहेको सशस्त्र प्रहरी बल नेपालले यसका साथै विपद पीडित नागरिकहरूलाई सुरक्षित अवतरण तथा राहत वितरण कार्यमा समेत आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। मौसम र समयअनुसार आउन सक्ने विपत्तिका लागि 24 घण्टा आवश्यक तयारीका साथ परिचालित हुँदै आइरहेको सशस्त्र प्रहरी बल नेपालका उद्धारक राष्ट्रसेवकहरू बाढी तथा डुबानका घटनामा मात्र नभई जुनसुकै प्रकृतिको विपदका घटनाहरू भएको खबर पाउन साथ यथाशीघ्र सम्बन्धित क्षेत्रमा परिचालित भई प्रभावकारी उद्धारका लागि निरन्तर खटिरहेका छन्, डटिरहेका छन्। अन्तर्राष्ट्रिय सीमा क्षेत्रसँगै देशका संवेदनशील स्थानहरूमा अहोरात्र तैनाथ भई भरपर्दो सुरक्षा प्रदान गर्ने कार्यका साथसाथै जनसेवा र जनसुरक्षामा खटिएको सशस्त्र प्रहरी बल नेपालले यस्ता आपद विपद आइपर्दा सम्पर्क गर्नको लागि आफ्नो टोल फ्री नम्बर 1114 शीघ्र सूचना प्रवाह गर्न सदैव खुल्ला गराइरहेको छ। सशस्त्र प्रहरी बल नेपाल विपदको क्षणमा जुन आत्मबलका साथ अगाडि बढेको छ, त्यही अनुपातमा सङ्गठनलाई आधुनिक उपकरण र स्रोत साधन सम्पन्न बनाउँदै लैजान एवं भावी दिनमा यस क्षेत्रलाई अझ प्रभावकारी एवं जनमुखी बनाउन चालिएको कदमबारे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल यसो भन्नुहुन्छ। विपद व्यवस्थापन सशस्त्र प्रहरी बललाई नेपाल सरकारले दिएको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो र सशस्त्र प्रहरी बलले आफ्नो स्थापना कालदेखि नै यो जिम्मेवारी
महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ र विगतमा भएका विपदहरूमा सशस्त्र प्रहरी बलले गरेको योगदानको आम नागरिकबाट प्रशंसा भएको पनि हामीले पाएका छौँ र सशस्त्र प्रहरी बलप्रति जनताको जुन अपेक्षा छ त्यो पुरा गर्न सशस्त्र प्रहरी बल सदैव कटिबद्ध रहेको छ। सशस्त्र प्रहरी बलले विगतमा भएका विपद उद्धार कार्यहरूमा आफूसँग उपलब्ध भएका स्रोत साधन र दक्ष जनशक्तिलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्दै आइरहेको थियो र यस वर्ष हामीले प्राकृतिक विपद र गैर प्राकृतिक विपद जुन कोभिड-19 जस्तो महामारी पनि हामीले सामना गर्न परिरहेको छ र कोभिड-19 नियन्त्रणको लागि सशस्त्र प्रहरी बल तराई, पहाड, हिमाल र सिमानामा खटिएका छन् र सरकारले दिएको जिम्मेवारीहरू त्रुटिरहित ढङ्गबाट पुरा गर्दै आइरहेका छन् र नेपालभित्र हुने जुनसुकै किसिमका विपदहरूमा पनि सशस्त्र प्रहरी बलले आफूसँग उपलब्ध भएको दक्ष जनशक्ति र स्रोत साधनलाई आवश्यकता अनुसार परिचालन गर्दै उद्धार कार्य गर्दै आइरहेको छ र यो उद्धार कार्यलाई अझै प्रभावकारी बनाउनको लागि सशस्त्र प्रहरी बलले दक्ष जनशक्ति उत्पादन र त्यसको लागि आवश्यक पर्ने स्रोत साधनमा विशेष प्राथमिकता दिएको छ। सङ्गठनले विपद उद्धारको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनको लागि विभिन्न तालिमहरू हाम्रा शिक्षालयहरूमा सञ्चालन गरिएको छ भने यसको लागि आवश्यक पर्ने स्रोत साधन र आधुनिक उपकरणको लागि सङ्गठनको तर्फबाट गर्न सकिने कुराहरू सङ्गठनको तर्फबाट व्यवस्थापन हुँदैछ भने नसकिने कुराहरूको लागि मजकुर मन्त्रालयमा आवश्यक प्रक्रिया पनि अगाडि बढाइसकेको अवस्था रहेको छ। त्यसै गरी अब यो विपद भन्ने कुरा कहिले पनि कुन समयमा कहिले कहाँ कसरी आउँछ भन्ने कुराहरूको जानकारी हुँदैन, तर पनि कुनै विपदहरू यो समयमा आउन सक्छ भन्ने हामीले पूर्व अनुमान गर्न सक्छौँ र त्यो विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि हामीले समयमै सावधानी अपनाउने, समयमा पूर्व तयारी गर्ने र कार्ययोजनाहरू बनाएर अगाडि बढेको खण्डमा क्षति अवश्य पनि न्यूनीकरण गर्न सकिन्छ भने समयमा हामीले उद्धार गरेर जनतालाई सेवा र उद्धार तथा सेवा पनि हामीले प्रदान गर्न सक्छौँ। आम नागरिकलाई पनि जनचेतना फौलाउने उद्देश्यले एउटा चाहिँ अनुशिक्षण कार्यक्रमको प्याकेज बनाएर विभिन्न स्कुल, समुदाय र क्लबहरूमा पनि हामीले अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका थियौँ, तर अहिले कोभिडको कारणले गर्दा केही समय रोकिएको छ। तर सामान्य अवस्था हुने बित्तिकै हामी फेरि यस्तै किसिमका कार्यक्रमहरू पुनः सञ्चालन गर्नेछौँ। प्रकोप पीडितको उद्धार, सुरक्षित अवतरण र राहत प्रदान गर्ने मानवीय कार्यलाई आफ्नो कर्म अनि धर्म सम्झी सशस्त्र प्रहरी बल नेपालले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट प्राप्त भएका विभिन्न उद्धार उपकरणहरूको प्रयोग मार्फत भोलिका दिनमा आइपर्ने यस्ता विपत्तिहरूलाई अझै न्यूनीकरण र प्रभावकारी व्यवस्थापन गर्न मन, वचन र कर्मले सेवाभावका साथ कार्यक्षेत्रमा देखिएका कठिन आरोह अवरोहहरूको सामना गर्दै मानवीय तथा प्राकृतिक विपत्तिहरूको सामना गर्न हर पल हर क्षण सक्षम छ, तयार छ र सदैव तयार रहने प्रतिबद्धता समेत व्यक्त गर्दछ। जय नेपाल। सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि